बाँकी रहेका अहिले समितिमा आएका दुईटा विधेयकहरू छन्, एउटा राजनीतिक दल सम्बन्धी र एउटा स्थानीय तह सम्बन्धी विधेयकहरू छ। त्यसको करिब करिब हामीहरूको दफावार छलफल र बात हुने भएको छ। केही प्राविधिक कुराहरू छन् र हामीलाई हाम्रो समय यो समितिको समय भोलिसम्म थियो, यो सकिँदैछ, छुट्टी गरिदिनु। त्यसो भए म 17 र 18 गतिको समय थप गर्नका लागि म सहमति माग्दछु।